समस्या चाहिँ के हो भने अब कोशी मात्रै भनेर या यथास्थितिमै अगाडि जाँदा ठूलो पंक्ति अहिले कुनै पार्टी विशेष मात्रै भन्दा एमाले भित्रकै पहिचानका पक्षधरहरू पनि आन्दोलनमै गएको देखियो नि त्यसैले एकले अर्कालाई आरोप दोषारोपण गरेर होइन कोशीको समस्याका बारेमा एउटा साझा एजेन्डा बनाएर छलफल गरेर कसरी जाने भन्ने एउटा निष्कर्ष बनाएर अगाडि जाँदा मात्रै कोशीको समस्या समाधान हुनसक्छ नत्र एकले अर्कालाई दोषारोपण गर्ने आरोप प्रत्यारोप मात्रै गरिराख्ने र त्यसले मुठभेडको स्थिति निम्त्याउने जस्तो छ त्यसैले साझा एजेन्डाका रूपमा स्वीकार गर्ने र छलफल गरेर एउटा मध्यमार्गी चाहिँ बिन्दु पहिल्याउने कुराले कोशीको समस्याका बारेमा राम्रो होला माओवादीको मात्रै कुरा होइन एमाले भित्रका पहिचानका आधारमा नामाङ्कन गर्नुपर्छ भन्ने शक्ति समेत आन्दोलनमा छ त्यसैले कोशी पहिचानको छुट्टै सङ्घर्ष समिति बनाएर सङ्घर्ष समितिले चाहिँ सङ्घर्ष गरिराखेको छ त्यसैले त्यो माओवादी एमाले मात्रैको भन्ने कुरा धेरै सान्दर्भिक र स्वाभाविक हुँदैन जहाँसम्म एमाले कोशीकै पक्षमा ज्यादा अडान लिएको कारणले एमालेका प्रति बढी घेराबन्दी आलोचना विरोध चाहिँ बढी भएको देखिन्छ नि फेरि तर यसको फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु साझा एजेन्डा बनाउने त्यो एजेन्डाका आधारमा एउटा निष्कर्षमा पुग्नुको अर्को विकल्प चाहिँ देखिँदैन सुरुमा भोटिङ गरेकै हो अहिले सबै मनोविज्ञानहरू बुझ्दा सांसदले या पार्टीहरूले भोट हालिदिँदा मात्रै पनि जनताले मान्दो रहेनछ नि त त्यसैले बहुसङ्ख्यक जनताहरूको धारणा र बुझाइ के भयो भने कोशी नामाङ्कन जे गरियो त्यसमा पुनरावलोकन पुनर्विचार गर्नुपर्छ भन्ने नै देख्यो त्यसरी हेर्दाखेरि विगतमा केही त्रुटिहरू भएका रहेछन् भने पनि समीक्षा गरेर बहुसङ्ख्यक जनताको भावनाको चाहिँ प्रतिनिधित्व र कदर गरेर जाने गरी सोच्नुपर्छ